मुख्यमन्त्री तपाईँको विश्वास लागेन होला होइन किन खतरा शब्द भयो भनिकन मान्छे मात्र होइनन् हेर त यहाँ बल्ल पनि तर्फ धान हुनुहुन्न हाम्रो मुख्यमन्त्री ज्यू मुख्यमन्त्री जादव अनि नमस्कार म प्रकाश घर मेरो राजकोट कालीकोट बुढो माउली नानीकोट मेरो माउली हान्नी भौतिक बुढा आएपछि आमा भाटाले हान्नी भला आउला त हवै बसी आउला घरडा भुँडी चिरी आउला मतलब खाना खाए आउला भनी आउन जगाया आजभोलि त काँक्रा पनि फलिगए हुन्न बिचरा चिचिन्डा पनि लागिगए हुन्न बाडीडा होइन धान काट्ने बेला पनि भइगयो धान पनि काट्टै होला चुट्टै होला त्यो धान चुट्ने बेला पक पक पर खलोबाट उच्चेजना धान पनि फलाकै हुन्न फलिजाउन् शुभकामना छ दसैँको सबैकन अनि अब आज नयाँ कुडा कर्णालिकाको नयाँ भाग अब नयाँ भागमा चाहिँ क्या कुरा हार्ने त भन्दा कर्णालीमा अहिलेको तातो लेतो क्या पाकिरहेको छ त त्यही विषयमा उठानहरू अब कर्णालीमा तातो अरू क्या पाक्तो राजनीति बाहेक लेते फाँडो त भइगयो स्याप स्याप ओरबाट परबाट पछिल्ला केही दिन जस्तो एक हप्ता अगाडि दै बिचरा यो मुख्यमन्त्री काण्ड भन्ने हाम्रो कर्णालीमा साह्रै तात्यो गरम गरम भात उम्ले कोही मान्छे उम्ले कोही मान्छे पोखिया अन्त पोखिया मान्छे फेरि तलबाट सोरेर अझ हप्पिया भट्टुकाउनी हाले होइन भड्डुनी हाले अझ फेरि उम्लिया आजभोलि ती उम्लियाका मान्छे जति माथि बोबाले बोलाएका छन् माथि गएका छन् माथि कहीँखान क्या चित्त बुझ्छै कहीँखान क्या चित्त बुझ्छै कहीँको खोरो फुट्टो कहीँको क्या हुँदो अब कहीँखान कतिकन मान्छन् चित्त बुझाइसक्दा क्या बिचरा त्यो काण्ड आया बेला त हाय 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 दुई पक्ष चिया त्रिपक्ष भनौँ न एक पक्ष हुन्छ नि ओरबाटी बसिकन रङ्ग हेर्न बसेको रमिता हेर्न बसेको यो यसो पनि हेरिल्लो अरिल्लो ओरो पनि हेरिल्लो अरिल्लो होइन एक पक्ष त्यो भयो एक पक्षमा नाराबाजी लाउने मुख्यमन्त्री चेन्ज गर्ने मुख्यमन्त्री चेन्ज गर्न पाइँदैन काम गर्न देऊ लेतो काम भएको काम गर्न देऊ काम गर्न लागि बेला किन पर फालिदिँदा त्यस्तो नगर अर्को पक्ष थियो काम गरेन असन्तुष्टि भयो आफूले मात्रै खायो आफ्ना कार्यकर्ता मात्रै पाल्यो यसै बीचबाट उब्जाको हाम्रो माथि राजनीतिका बोबा हुँदा नि त बोबा बलारी हेरी बसिया माथि नि अब ती बोबाहरु भेट्न गएका छन् अब माथिबाट कुरा मिलेन्न अब कुरा मिलाइकन तल आन्न अनि जनता भनन् न कुरा त मिलायो जेठौ पेट पोल्लै छ किनभने उनीहरुको केही होइन उनीहरुले भनेको पहिलाको जै उनी नर्मलै उनी अब यो काण्ड क्यारी सुरुवात भयो क्यारी अगाडि बढ्यो थाहा नपाया मान्छेहरु चाहिँ म क्लियरली भन्ने मलाई है क्या थाहा पाइराखे जानिराखे मैले जानेको जति है क्या हबै कुरा जाने पनि होइन म पत्रकार पनि होइन नेता पनि होइन कहीँ राजनीतिक विश्लेषज्ञ पनि होइन विश्लेषक हो कि त विश्लेषज्ञ हो त आज बस नाफानाबाट टोट्यो क्या यो भए हुनाले अब कुरा पहिला चाहिँ अलि पहिला हुन त अहिले पनि छँदैछन् तै भने टोटिया मानव लागि बिचरा त्यो अस्ति हस्ताक्षर गर्ने 18 जना मध्येमा कि पहिला हस्ताक्षर गर्ने पछाडि होइन पहिला हस्ताक्षर गर्ने मैले पार्टी एकता भएको भन्नु मात्रै लागेको थिएँ कि त्यही अगाडि एक शब्द भनिनु 18 जना हस्ताक्षर गर्ने मध्ये एक जनाले त अस्ति रात
अलि अगाडि हो 1 महिना जस्तो अगाडि कोही कोही थाहा छ रात 8 बजे यस्तै यो एकता बीचमा यो दुई पक्षहरू बीच गुटबन्दी बीच नाना चर्किया बेला ठाडै नेकपा एमाले जिन्दाबाद लेखी लिएर पूर्व है क्या नेकपा एमाले जिन्दाबाद लेख्यो अन्त पछाडि के भयो होसायो क्या मेटीले ती 18 जना हस्ताक्षर अन्य बित्ताका पनि ती पनि हुन् है के अब कहिलेकाहीँ कसले स्क्रिनसट पनि लगिया होला थाहा पनि पाए होला म बहुती भन्दैन यो कुरो होइन। अनि अब पूर्व एमाले र पूर्व एमाले बीचका पनि केपी ओली गुट माधव कुमार नेपाल गुट नामनापा गुटमुट वामदेव गौतम अर्को पक्ष पूर्व नेकपा केन्द्र माओवादी केन्द्र है नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्र यी आया दुई छाड मिसा भया मिसिसकेपछि चुनाव लडे चुनावमा कर्णाली प्रदेशमा जम्मी आयो 33 सिट नेकपाको नेपाल कम्युनिस्ट एकता भयो मतलब दुईवटा पार्टी भइगयो नेकपा भयो नेकपामा 33 सिट जिते अनि 33 सिटमा पूर्व नेकपा एमालेको धेरै छियो माओवादीको कम छियो। अब त्यो रस्का रस्कीमा आफ्नो धेरै भयो भने त जयखेन पनि मुख्यमन्त्री बन्न मन लागिजान्दथ्यो केन्द्रमा लड्ने नेता पनि तल आया छिया मुख्यमन्त्रीका आकांक्षी पनि छिया म एउला मुख्यमन्त्री पहिलो भनिकन तर हलुवाई बाँडा जान नापा माथिबाट बान्डै पूर्व माओवादीको हातमा पढ्यो मुख्यमन्त्री है क्या भाग लाग्दाखेरि रिस आया जो का त्यो घटना सुरु भएकै त्यही पेट पोल्लो त्यही भएको एकता भए पनि त्यो एकता माथि दे भनेका नापा तला तर मन मिलिह के नै कि त्यो भए हुनाले अब त्यो दिया पेट पोल्लो त्यहीँदेखि सुरु भइगयो त्यहीँदेखि असहयोग सुरु भइगयो एक टोलीको किन भन्दाखेरि ए बिचरा मैले पाउने पद थियो मैले पाइनँ होइन अब कि त अर्कोचोटि पाउनलाई मैले कहीँ काम गर्नु पर्यो त्यो म स्थानमा छैन अब कि त अक्काले अन्न नदिनु पर्यो ताकि अर्कोचोटि मर्छु भनेर भन्न पाइयो सर्कमस्टेन्सेस भन्दैछु है यस्तो अर्या भनिकन भनेको होइन मैले यस्तै अवस्था सिर्जना भयो। अब त्यसपछिको कुरा आउँछ अब नेकपा केन्द्र पूर्व भनौँ माओवादी केन्द्रबाट नि आकांक्षी 2 जना छिया अब त्यो तमिकन थाहा पनि छ। अब यताका आकांक्षी पहिला नेकपा एमाले पूर्वबाट नाम पनि के बिचार गान्जा गुन्जा हुने लाग्यो है ओडपुड हुन लाग्यो अनि एमलाल कणेलजी हुनुहुन्थ्यो अनि यताबाट महेन्द्र साई अनि कता कता आकांक्षी त थाहा पायो होला नरेश भण्डारी पनि हुनुहुन्थ्यो अहिले जो आर्थिक मामिला हेरिराख्नु भएको छ आर्थिक मामिला त्यही हो क्या अनि त्यसपछि गएर लास्टमा हाम्मा कालीकोटबाट महेन्द्र साईज्यू मुख्यमन्त्री हुनुभयो त्यहाँदै भयो पेट पल्लो सुरु। अब हाम्रो फेरि संस्कारै अलग छ के एक त मान्ठ म व्यक्ति है कि एक मुख्यमन्त्री पद र त्यो पदौनी बसेको एक मान्ठ गलत छ भनिकन म कहिले भन्दा पनि भन्दैन तर अरूका कारणले गर्दा गलतको जस पाउने भनेका त्यही हुन् तिनुका वरिपरि जो हुँदा त झुण्डहरू झडला र खाउँला झडला र टिपौँला र खाउँला गोजाउँदा हालौँला भनिकन बसेका जो मान्ठ छन् ती मान्छेहरूले कहिले न राम्रो सल्लाह सुझाव दिएनन् गरेनन्। अब त्यसको ठिक खासै काम गतिलो त भएको पनि होइन जनता न थाहा पनि छ। अब त्यो त्यही भया काम भनेको सडक खनिया क्यादा सडक खनिकन कैखा गाडी गुडाउँदा मान्ठा ती 2 पाङ्ग्रे खुट्टै चढ्ने भए सडकै क्या चाहिने थियो त्यो लग्या गाउँका ओटाला ढिला घरा भिटाडा ओडा पुरा फाल्या त्यहाँ म त कहिले के लाग्थ्यो कि त्यहाँ जाँडा गाडी गुड्दैन नि त त्यो रोडबाट अन्त गाडी त्यहाँ नि गाडी न 2-4 फाटा देखिने गाडी भनेका पनि राजनीति अन्य मान्छेका बाहेक अरू गाडी पनि जाने पनि नै ती रोडबाट हन्डे पनि नै
भने तिमी हँसै मानौ लागि बिचरा अबको 10-15 वर्षसम्म पनि जब मान्छेले एक गाडी खरिदने अरिकन त्यही रोडबाट चलाउने हैसियत राख्दैन ती रोड भोलि बिहान कबाड भइकन जाने हो कि त रुपियाँ थपिराख्नु पर्यो त खर्च हारिराख्नु पर्यो मर्मत हारिराख्नु पर्यो अब त्यो भइहाल्छ त्यसको ठिक्क करिब 3 वर्षपछि यो बीचमा अरू पनि प्रयास कयौँ भइआएका छन् भित्त त तर 3 वर्षपछि के भयो भन्दाखेरि पूर्व हिमालय हैन त्यहाँका केही साथीहरूको 18 जनाले चाहिँ गुपचुपमा हस्ताक्षर लेखन आया अक्षर हेरेपछि हुन त एक्सिलेन्ट दिने भेरी गुड दिने ती अक्षर हेरे भए त त्यो प्रस्ताव क्या अविश्वासको प्रस्ताव भन्दा नि त त्यहीखन हेरिकन छेरा अक्षर क्या हुन्छ भाइ हस्ताक्षर पनि एकै भएका हैन अक्षर पनि त्यही डटपेन पनि त्यस्तै लेखिकन आयो 18 जनाले सिग्नेचर गरिकन 18 जनाले सिग्नेचर गरिकन ल्याइसकेपछि अब मुख्यमन्त्रीको कार्यशैली ठिक भएन मुख्यमन्त्री चेन्ज गर्नु पर्यो अक्को आउनु पर्यो यो शैलीले भएन उनको माग के थियो विकास भएन भन्ने योजना यो एजेन्डा थियो है त्योमा बिचारो कोही आइकन मेरो खोरो गुच्चे हेल हैन हानिकन मान्न ओर हान्नु पर बान्नु अर तर म ढुक्क हुन सक्दैन कि तँले विकासका लागि विकास भएन भनिकन यो हराएका हो भन्ने कुरा न जनता मानन्न न तिमी स्वयं भित्तबाट मान्ने हो बाहिरबाट ज्याप गरे पनि त्यसपछि 18 जनाले अविश्वासको प्रस्ताव ल्याउने बित्तिकै त्यसपछि कर्णालीको राजनीति गरम भयो बिचारा त्यही दिन गइकन ढुलाइ लागेन गइकन खाना खुवाइ लागेन नेता कार्यकर्ता ती भएका तल लाउन त झडेपछि खाउँला भनिकन बसेका तिनीको त चेन हराम भइहाल्छ बिचारा अब के हराउँ र को हराउँ हुँदो त त्यो चिलाइ बाउली बाबुला हुँगेर्ने उगान्ने त्यसपछि फेसबुक भित्ता सित्ता पोतिया दुनियाँ थरीका कुरा भया हैन मान्छेले आफ्ना राय विचार विज्ञ बौद्धिक हाम्रा फेरि कालीकोट कर्णालीका त एक घर एक बौद्धिक मान्छे हुन् इन्टेलिजेन्ट भेरी इन्टेलिजेन्ट इज हाउ इन्टेलिजेन्ट आमामा इन्टेलिजेन्टको लेभलै फरक हुन्छ फेरि आफ्नै कहानीहरू हुन्छन् आफ्नै इन्टेलिजेन्टहरू प्रस्तुत गरिरहेका हुन्छन् मान्छेहरू हैन काम गर्न देऊ भनेर नारा लगाइरहेका हुन्छन् आमा काम नलागेको डोजो रमाइकन बसेको छ हामी यहाँ काम के हुन्छ त्यो पनि थाहा छैन नि तर काम गर्न चाहिँ दिनुपर्छ पछाडि थाहा पाएँ मैले पनि अब कोहीले नारा जुलुस लाउँदालाई कोही पक्षमा उभिया कोही विपक्षमा उभिया कोही हुँदा नि त रङ्ग हेर्ने जा ओराउनु बसिकन लाइब्रेरी हामी कन क्या छ होइ मुख्यमन्त्री खै भनिकन ओराउने नाच्न लगाएर त्यस्तो अवस्था भयो एकचोटि त बडा रमाइलै भयो अब त्यो रमाइलो भयो हुँदै गयो त्यो हुँदै गयो त्यहाँ ठ्याक्क मुख्यमन्त्री पनि बाठा मान्ठ सचेतक गुलाब जामुन सरलाई हटाइकन पनि के भने थाहा पायो कि तपाईँको कार्यशैली खासै ठिक भएन आजसम्म गर्नुभएको कामलाई धन्यवाद दिँदै तपाईँले बिदाई गर्नुपर्छ भनेर अर्को सचेतक नियुक्त हुनुभयो ब्याकडेटमै अघिल्लो दिनको मिति राखेर मतलब अघिल्लो दिनको मिति राखेर यो दिनमा चाहिँ सचेतकलाई चाहिँ हटाइएको भनेर आयो विज्ञप्ति अर्को मिटिङ बसाउनु भनिएको छ है कि मङ्गलबार 1-2 बजेतिर त्यो जियारी पनि मिटिङमा बसाउनु पर्ने अब त्यसपछि भयो त्यहाँ 18 जनाका सिग्नेचर हुँदा नि त त्यहाँ आया अब क्या होला कसो होला अब केन्द्रका मान्छे पनि खासै बोलेनन् 2-4 मन्त्रीहरू पनि त्यहाँ भएका मन्त्री पनि चुपचापै छ है क्या तिमी भने मानवला गइकन हेर पनि अरू बेला त ठ्याक्कै स्टेटमेन्ट निकालिने मान्छे त्यही बेला भित्त त कोही है क्या कोही बुझिराखे कोही बाहिर जे बोले पनि भित्त त कोहीको पुरै समर्थनै थियो त्यो त हेरेकै हौँ थाहा पाएकै हौँ अनि त्यसपछि के भयो भन्दाखेरि आयो अनि त्यहाँनिर यस्तो युटर्न आइदियो नि साथीहरू हैन अब युटर्न के आयो भनिकन भन्दा भने 18 जनाले जो सिग्नेचर हरेका छिया
7 जनाले फिर्ता लाग्यो सिग्नेचर। बिचरा अचम्म म क्या मान्न थाहा पायो कि एक दिन अगाडि मुख्यमन्त्रीको कार्यशैलीप्रति हाम्रो विमति रह्यो, उसले काम अरेनन्, दुनियाँ थरी अरेनन् भनिकन हस्ताक्षर खाके आदिकन आने। अब एकै रात काँदै सुन्तराली एयरपोर्ट बन्यो, हिल्साको सडक काँदै पर हुम्ला छोइकन पिच भइकन गयो। काउँदा ती युनिभर्सिटी ठुला युनिभर्सिटी आएर पछि अस्तिको कुरा ठोक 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 म ढुङ्गाले हानिहाल्छु भने अब त्यस्ता ढुङ्गाले नहान्ने मान्छेहरू चाहिँ ढुङ्गाले हान्ने विद्यार्थी ठुल्ठुला नेताहरू ती क्यारी काँदै एकदम सज्जन विद्यार्थी भए त्यस्तो परिवर्तन भयो। छकालै चाहिँ ती सिग्नेचर 7 जनाले फिर्ता लगाए। 7 जनाले फिर्ता लगाएका मध्ये 1 जना नियुक्त भए सचेतक क्या, सचेतक नियुक्त भइगए। अझ भए 2 सचेतक, 1 प्रमुख सचेतक, 1 तल्लो सचेतक भइगए। सञ्चार माध्यममा आयो त्यसपछि 3 जना पद पाउने है, 3 जनाले मन्त्री पद पाउने, मन्त्री पद फेरबदल हुने, त्यसपछि त्यहाँ रस्कारस्की हुन लाग्यो, झगडा हुन लाग्यो। अब कोही पक्षमा बोल्न लाग्यो, कोही पक्षमा, कोही पैसाले बिक्या भने, कोही इमान गयो भने। अब तिनीहरूको पदाई लागि तिनले हस्ताक्षर गलत अरेनका भने के तिनीहरूको पुरो बहिष्कार अरे पनि हुन्छ। मेरो आफ्नो पर्सनल राय है, मेरो विचार। कोही मान्छे रातारात है मुद्दा, विकासको मुद्दा भन्दा बाहिर गइकन, मैले विकासको मुद्दाको विषय गर्दैछु है, तपाईँ विचार रिसाउला आफ्ना कार्यकर्ता नेताले यस्तो भन्यो भनिकन ज्या भने पनि मैले के भन्न चाहन्छु भन्दा कुनै पनि व्यक्ति, कुनै पनि मान्छे पैसा पहुँच रुपियाँका कारणले गर्दा या प्रलोभनमा आइकन आफूले हिजो गरेको निर्णय आज गलत छ भन्छ भने एउटा पदमा ओहदामा बसिसकेको मान्छेको इमान भनेको 2 रुपियाँको पनि नै। कोही माना नमाना, मैले आफू सही हुँ भन्नुको मतलब तुमी गलत हो भने होइन। तुमीले आफ्नो राखेको विचार सही छ, तुमीले समर्थन गरेको नेता सही छन्, तुमीले भनेका मान्छे सही छन्, आइ हाय हाय कहीँ लेप लाइन जाछन्, कोमडलाई दल्न जान घर लिप्न जाछन् कि, तर कहीँ न कहीँ ती मान्छेले आफ्नो इमान बेचेका हुन्। के हिजो गर्नु हुँदैन थियो? त्यस्तो गल्ती जानमा हुन्छ भन्ने पनि होइन। त्यो ठुलो मुख्यमन्त्रीको जस्तो हस्ताक्षर भनेको सानो कुरा हुन सक्छन् होइन। आफ्नो हस्ताक्षरको अवमूल्यन चाहिँ नगरौँ भन्छु म। अब यी कुराहरू भए यो प्रसङ्ग है, मैले प्रसङ्ग मात्र जोडेको, अझ एउटाको विरोध र एउटाको समर्थनहरू नभने, मैले यी घटनाक्रमहरू मात्रै भनेको हुँ। त्यसपछि अलि भित्तर किचलो भइसकेपछि चाहिँ माथि बोबो बसेका छन् त माथिबाट, पाइलट बोबोहरू। पाइलट बोबोले पत्र पठाया, हाँटा तो लेखा तो ही त बात गर्नुपर्ने हो। तैँले भौती त्यहाँबाट ख्यास्यासा नलाग्यो, पढायो भनिकन माथि बोलाएका छन्। माथि आफ्नै विचार दिया हुन्न, क्या अरे हुन्न, कोहीले क्या भन्यो होला, बिचारा कोही रुसियाका हुन्न, कोही क्या हुन्न। अब त्यो क्यारी माथिले मिलाइकन आउने हुन्। ऊ मुख्यमन्त्री हुने भए ऊ पहिलाका सचेतक पनि सचेतकै भइकन आन्न। यो भयो प्रसङ्ग है क्या, कुरा ज्यापा मिलाउन। अब मेरो मुख्य कुरा भनेको, मुख्य कुरा है क्या, अब यी अगाडिका फजुल कुरा हुने, उनले अरेका कुरा हुन्। अब मुख्य कुरा भनेको यसभित्रका नि बाछा साँडेको जुदाइमा त्यो गोठ हुँदा त गोठभित्र साँडे लड्यो भने मिचिनेको हुन् बाछा, बाछा भनेका हुन् हामी जनता। विकास त तल गोठबाट हाले पोर्रो भइयो त क्या, त्यो लितिरी पितिरी त्यो गोबर पनि उछिन्। अब ती माथि त मिलिकन त आन्न बिचरा। तर यार सितिमिति दाई भाइको झगडा भइकन आया, दाई भाइको मात्रै झगडा भइकन आया मान्ठ आयो भने त केही ठ्यासा ठुस्सा भनिल्यो भने नाक खुम्चिहाल्नु पर्यो भनेपछि ती त राजनीति अडिकन अडिया मान्ठ। ती भोलि बिहान कर्णालीका विकासका मुद्दामा के अरे एकै हुन्न। मुखन्त बडा रमाइलो लाग्छ त्यो, खोच्या पनि हुन्छ नि, मिचाइ त अब जनताको हुनुपर्ने छ।
एकाले यसो काम गर्छु भनेर ठ्यास्स नाक लाउने हुन्, अक्काले यसो गर्छु भनेर ठ्यास्स नाक लाउने हुन्। अब त हलो अट्काउने काम त बडा हुनेवाला छ त्यहाँनिर त। अब क्यारी मिल्ने हो त्यो कुरो, तर दुःख चाहिँ जनता नहुने हुनेर विकास भएन भन्दा थियो। अब त विकास झन् हुने सक्ने अवस्थै देख्दैन। नापा के आशा हुँदा त जनतामा यार बिचरा केही अरिलन न यार। अब त मिले क्यारी मिल्ने हुन्थ्यो, फुटिसके भलारी कहाँ टुक्रा टुक्रा भइसक्यो मान्छे। ती माथि र जहाँ ती फुटिए गिलास नाना चुप्काइकन सुपर ग्लुले माथि दे पठाए पनि कि छताछुल्लो त तल भइजाने हुन्। मलेपको रिपोर्टमा लेखा परीक्षाको रिपोर्ट पढेको छ कि त्यो कैका कति पैसा फिर्ता हाल्नु पर्ने छन्। अब त्यो विषयमा कैका छलफल हुँदैनन्। मान्छे त कहीँ ठुलाइरहेछन् अरू पनि। वाह त बिचारो, मैले त अस्ति पनि भनेको त मैले मुख्यमन्त्रीको पक्ष हार्यो, आफ्नै कालीकटा मान्छेको पक्ष हार्यो भनिकन भनौँला कि मैले पक्ष हारेको होइन, मैले व्यक्तिको बारेमा बोलेकै होइन, मैले मुद्दाको बारेमा बोलेको हुँ। विकासका मुद्दा चेन्ज र केही अन्य भए, विकासको मोडेल चेन्ज गर्ने भए, अहिले तत्कालले चाहिएका भनेका चेन्ज अन्य भए, एउटा पद्धतिको चेन्ज र विकासको स्वरूप एउटा चेन्ज र नयाँ सल्लाहकारहरू राख, अलि मान्छेलाई सल्लाह दिन सकुन्, ज्ञान भएका मान्छेहरूले सल्लाह माग्न सकुन्। त्यो अरू मात्रै भनेको हो, मैले कुनै व्यक्तिको पक्ष लगेर बोलेको भने होइन। अब कहीँ चित्त बुझेन त तुम्बा बुढामा कुनै चित्त बुझेन, म त लड्न गया त नै। आफ्ना विचार हुन्, आफ्ना राय हुन्। म आफूले मैले अघि पनि भनेको विचार फोकस राखेँ कि यो कुरा मुख्य फोकस राखेँ। करते कि खान्न भने जहाँ फोकस राखेँ। मैले आफ्ना केही कुराहरू राखेँ र ती कुराहरू मलाई सही लाग्यो भन्नुको मतलब यो हुँदैन कि तुम्बा कुरा गलत छन् भन्ने। तुम्बा कुरा सही छन्, तिमी आफ्नो ठाउँमा सही छौ, तिमीले बोकेको मान्छेहरू सही छन्, तिमीले काँडा हालेका मान्छेहरू ठिक छन्, तिमीले जुडिनु परेका योजनाहरू कुराहरू सही छन्। मैले के भनेको पनि छैन। तर अबको अवस्थामा कर्णालीको विकास चाहने मान्छेहरूले, कर्णालीको विकास खोज्ने मान्छेहरूले काट्नुपर्छ भनेको होइन, यसरी नकासे। के चाहिँ गर्नुपर्छ भन्दा अब केही घटनाक्रमहरू यसरी बाहिर आउने छन् भोलि बिहान, जसले विकासमा केही बाधा पुर्याउनेछन्, त्यसको लागि जनता चाहिँ अब सचेत हुनुपर्छ बिचारो। हुनु त जति ज्या भने पनि ऊ नेताले जति ज्याएर पनि माथि बसेका बोबाले हक भने हग्ने, पात भने पात्ने, बस भने बस्ने, उठ भने उठ्ने, गोठा फाट सहतरक कभरअप हवैयर नै माथिदेखि सञ्चालन हुने हो। त्यही पनि तलका नाना जनताले पेल्दैरह्या होइन, नाना दिँदै रह्या केही अर भने। अब कोही मान्छे मकन भन्दा विरोधै अरिकन हुने अरौँ क्या, हामी विरोध कहाँ दिएर क्या हौँ। हामीले विरोध गर्ने भनेको के हो बिचरा? यो किन अरिस काममा विरोध गरेको होइन, यो काममा विरोध गरेको, यो काममा विरोध गरेको होइन नि, यो काममा विरोध गरेको होइन, यो मान्छेका नाममा पनि विरोध गरेको होइन। यो विरोध गरेको कुनै पनि सामाजिक व्यवस्था विरुद्ध मान्छेहरू, नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू गया भने जनताको दायित्व पर्छ कि ती कुराहरूमा खबरदारी गर्नुपर्छ। फरक यति हो कि खबरदारीको शैली फरक हुन्छ। कोही चुपचाप लाइकन समर्थन गर्नु मतलब नलेख्दैमा, बोल्दैमा चुपचाप लाइकन समर्थन गर्दा साइलेन्स भन्ने कुराहरू एउटा मौनताले पनि केही जवाफ त दिन्छ नै। चुप्प लाग्नु भनेको त्यो भए हुनाले यो कुराहरूमा राम्रा कुरा त राम्रा छँदैछ नि त हो। कति भन्नु विचार, हामी राम्रा कुरा कति हामीले प्रचार गरे नै कर्णालीका। हाय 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 हाय। त्यही भए हुनाले विचार भौती त भन्दैन, यो मुख्यमन्त्री एक पद हो। जो बस्या पनि, तपाईँ घराई मान्छे बस्या पनि, तपाईँ बोबो बस्या पनि, तपाईँ बाउजू बस्या पनि, हामी बाउजू बस्या पनि, अरूका बाउजू बस्या पनि, आमा बस्या पनि होइन, जोही छोरा छोरी श्रीमती जो काका काकी भतिजी जो बस्या पनि बसौँ कि, तर जनताले विकास भएको नाना केही भएका कुराहरू चाहिँ महसुस अरू यति मात्रै हाम्रो कामना हो। अरू भौती भन्दैन, यो विषयमा अरू बिस्तारै भयो भने अरू कुरा पनि लेखेन आउँला। अनि र अन्तिममा मेरो विनम्र अनुरोध चाहिँ मुख्यमन्त्री र हाम्रा महेन्द्र साई र एमलाल कणेलज्यूलाई छ,
माननीय जीवहरू तुमी भला मान्ठाऊ। तुमीले देशमा कयौँ सङ्घर्ष गरी आएका, लडिकन आएका, पढिकन आएका, जेल नेल भोगिकन आएका मान्ठा। तुमीले अराएको योगदानको हामीले कदर गरेका छौँ, त्यही बिहे यसरी बोल्न पनि पाएका छौँ। तुमीले भन्ने है त प्रायले भन्दा हुँदा नि त सिगाने टोको अहिले भौतिक बोल्लो, हामीले लडिकन, हामीले जेल नेल गरिकन, हामीले युद्ध गरिकन, दुनियाँ थरी गरिकन अझ पनि बोल्न पाएका छस् त भन्दा हुन्। बिचरा नानु छिया म कहाँदै लड्न जान आउँ त, ओए नापा नापा सहयोग गरेँ हौँ त, मारे या कुकुर फाल्न गएकै हौँ, मैले टिमुर टिमाउनु लगाएर टिमुर टिप्न गएकै हौँ, म नापा नापा राँगा चुलो सर्नु पनि म गएकै हौँ, नानै भए पनि उमेर। अन्य जति त अराएकै त हुँ। त्यही बिहा तुमी आफ्ना इगो जुन छन्, तुम आफ्ना भित्र त्यतै ईर्ष्या एकअर्काप्रतिका ज्या छन्, काठमाडौँमै छोडी आए, आमा कडारी नल्याए बिचारा। बिन्ती छ नल्याए ती जो काठमाडौँ गया छौ त ती पढियै राखिया ती। केन्द्रले हेप्यो, काठमाडौँ राजधानीले हेप्यो भनिकन तपाईँले बैराग उठाएका थियौ त पहिला। आजभोलि त्यही हुनाले ती तुम्बा रिस, तुम्बा राग, तुम्बा एकअर्काप्रतिका दुश्मनी, तुम्बाप्रतिका ज्या छन्, काठमाडौँ छोडिआया, रित्तै गराया, हाटदै भएर गोटा ल्याइआया होइन। त्यसपछि गएर ल्याया गुडहुड ल्याइकन आया, केही मिठा मिठा चिज ल्याइकन आया होइन। जनता पर्खिबसेका छन् यार, झगडा नगर बिचारा, पद पाइकन खुलै ज्ञान नि हो, भोलि बिहान मर्नै छ यार बिचारा, खरानी हुनुपर्ने छ, बग्ने कि भेरिउँदो हो कि कणालिउँदो हो। त्यही भए हुनाले राम्ररी फर्के न हवेको अर्थविर्त लाया। अब हामी विकासका मुद्दामा फोकस हौँ, व्यक्तिका पक्षमा होइन भनिकन। अब योभन्दा भौतिक क्या भन्नु। अब जो कार्यकर्ता हेरिराख्नु भएको छ, नापा नापा झोकाया पनि होला, क्या झोकादा बिचारो। भोलि बिहान जति ज्या भने पनि काम लाग्ने भनेको गाउँले मै हौँ, दाइ क्या भयो भनिकन फोन गर्यो, भाइ क्या भयो भनिकन फोन गर्यो भने आउने मै हौँ, नि त को आउने हो। उनी त व्यस्त हुन्, मिटिङ आउने व्यस्त, हस्ताक्षर गर्न व्यस्त। त्यही भए उनीहरूले चित्त नदुखाएर बिचारो। थाहा त तैँले पाएका छौ कुरा, बाहिर नलेखा पनि नबोल्या पनि भित्ती मन कुडो त मनै कुडो। त्यही भए हुनाले राम्ररी बस्या, दसैँ मनाया, छोरीले डाँडा काँडा ढाकुन, बाँकी रुखलाई ढाकुन भनौँ भने अस्ति पहिरो आइकन लैगयो भनौँ। त्यही भए हुनाले यो कोडी भाइरस पनि छ, मुगालो लाइकन भए पनि जियारी भए पनि अक्षता जमारा सबैले लाइहाल्यो, सम्झिँदै रह्या आउँदैहरूलाई। अनि रोक त युट्युब च्यानल छ, अरू भाग पनि यस्तै यस्तै राखिया छ, युट्युब च्यानलमा पनि हेरिल्या, पछि रकम आयो भने बाँड्चुँड गरौँला, खाउँला है क्या। हस् त हजुर, बाइक यहाँ शुभकामना छ दसैँको। कणालीतिर, भेरीतिर, मुख्यमन्त्री कोही काहीँतिर, कोही काहीँतिर, म बाइक यहाँ घरतिर जद हजुर।